become. I was high and I was low, moving mountains, rain and snow, but I felt that I was further from the truth. In the dark and stormy night, rolling thunder, flashing light, heard a whisper in the night, and it said, you should go back home, go back home, go back home, go. It's been there all along. You should go back home, go back home, go back home, go. That's where you belong. You should go back home, go back home, go back home, go. It's been there all along. You should go back home, go back home, go back home, go. It's been there all along. Here I am, know it's been a while. I was in denial about my love. Here I stand, I know I walked away. Had to find the person I'd become. I was high and I was low, moving mountains, rain and snow, but I felt that I was further from the truth. In the dark and stormy night. Hi everyone, this is Santosh. सबैजनालाई नमस्कार. You are welcome to my channel. Welcome to back again. हजुर सबैले मेरो च्यानलमा धेरै स्वागत छ. ओके गाइज, यो चाहिँ हेर्नुस्, योभन्दा अगाडि मैले चाहिँ टक्कै 1.5 महिना अगाडि लगभग 1.5 महिना भयो. योभन्दा अगाडि मैले चाहिँ यसरी चाहिँ भनौँ न प्रोपोगेसन गर्ने एउटा सिस्टम हो. यो चाहिँ हेर्नुस्, हामीले अर्को चाहिँ एयरलेयरिङ सिस्टम गरिन्छ भने यो चाहिँ एकदम इजिएस्ट वे. यो चाहिँ हेर्नुस्, मैले चाहिँ जुन चाहिँ यो एउटा चाहिँ जुन एउटा चिया खाने कप जस्तो एउटा हेर्नुस्, त्यो प्लास्टिकको नर्मली यसमा चाहिँ मैले चाहिँ अब छुरीले काटेर यसरी चाहिँ मैले भित्र त्यसरी चाहिँ तलदेखि माथि त्यसरी मैले चाहिँ यो कप चाहिँ तलदेखि माथि लगाएको थिएँ र माथिबाट चाहिँ मैले पानी लगाएको थिएँ. हेर्नुस्, त्यसपछिको अपडेट हो यो. यसरी चाहिँ जरा पूर्णतया आएको छ र तपाईँ हामी जो कहिले पनि यो काम चाहिँ गर्न सकिन्छ, यो कार्य गर्न सकिन्छ. यो चाहिँ एकदमै चाहिँ छिटो, सर्ट एन्ड स्विट, इजिएस्ट वे हो. हेर्नुस्, र त्यसको अपडेट पूर्णतया जरा आइरहेको छ. यो चाहिँ हेर्नुस्, एकदम यो तपाईँ हामी जो कहिले चाहिँ यो कार्य गर्न सकिन्छ. तर नर्मली हामीले गर्दा चाहिँ प्रायः हामीले चाहिँ नर्मली हामीले चाहिँ रेनी सिजनमा गर्नुपर्छ. ओके गाइज, रेनी सिजनमा यसरी चाहिँ गरियो भने यो चाहिँ सक्सेसफुल हुन्छ. र बेला बेला हामीले माथिबाट पानी पनि लगाउनुपर्छ र पानी लगाएन भने चाहिँ हुँदैन, किनभने घाम लाग्यो भने पानी सुक्न सक्छ. त्यसले गर्दाखेरि हामीले माथि पानी चाहिँ बेला बेलामा लगाइराख्नुपर्छ. ओके गाइज, र तपाईँ हामीले जो कहिले पनि यस्तो सुकै ठुल्ठुलो प्लान्टहरूमा हामीले चाहिँ यसरी चाहिँ प्रोपोगेसन गर्न सकिन्छ. एकदमै हेर्नुहोस्, जरा मजाले आइरहेको छ. यो चाहिँ एकदम सर्भाइभ गर्छ. यो चाहिँ मैले लगभग 1.5 महिना पछिको एकदम रिजल्ट हो, गरेको 1.5 महिना पछिको रिजल्ट आइरहेको छ. यो चाहिँ मैले बगनबेलीमा गरेको छु र तपाईँ हामीले जो कहिले पनि हामीले गर्न सकिन्छ. र विशेष चाहिँ अब फाइकस आइटममा गऱ्यो भने चाहिँ एकदम छिटोभन्दा छिटो रुटबाट आउँछ. ओके गाइज, र तपाईँहरू पनि यो कार्य गर्नुहोस्, एकदम सफल हुन्छ. हेर्नुहोस् गाइज, तपाईँलाई म यसरी देखाउन गइरहेको छु. हेर्नुहोस्, यसको रुट्स यसरी आइरहेको छ. हेर्नुहोस्, यो मजा लागेको छ. हेर्नुहोस्, यो भनेको 100% सक्सेसफुल हुन्छ. सक्सेसफुल भएको अवस्था यो चाहिँ. हेर्नुहोस्, तपाईँ हामी जो कहिले पनि हामी गर्न सकिन्छ. ओके गाइज, र तपाईँहरू यो कार्य गर्नुहोस्. तपाईँहरू सबैलाई म मोटिभेट गर्न चाहन्छु. ओके गाइज, ओके गाइज, तपाईँलाई यो कार्य कस्तो लाग्यो, मैले चाहिँ जुन चाहिँ अब हामीले चाहिँ प्रोपोगेसन गर्ने तरिका प्लान्टहरूलाई. ओके गाइज, यो कार्य तपाईँलाई कस्तो लाग्यो, यदि मन पर्यो भने मेरो च्यानललाई धेरै साथ सपोर्ट माया दिनु होला. ओके, थ्याङ्क्स फर वाचिङ दिस भिडियो भन्न चाहन्छु. ओके गाइज, बाई, सी यू. Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you so much.